अब यो फोन चाहिँ 2.5 मिनेटबाट खसाउँदाखेरि पनि केही फरक पर्दैन रे सर्भाइभ गर्छ रे हैन तर किन खसाउनु लाइक फोन थोरै हामी खसाउन किन्ने हो र मलाई त यसको क्यामेरा त्यसैगरी अरु स्पेक्स डिस्प्ले प्रोसेसर कस्तो छ भनेर पो बढी मतलब हुन्छ त अब फोनहरु भनेको चाहिँ लाइक ओभरअल स्पेक्स राम्रो हुनुपर्छ र ओभरअल युजर एक्सपिरियन्स राम्रो हुनुपर्छ हैन र अब हुन्छ नि यो ड्रप रेजिस्टेन्स जस्तो एक्स्ट्रा ड्युरेबिलिटीहरु भनेको चाहिँ एक्स्ट्रा प्लस पोइन्टमा जान्छ के तर अनरले चाहिँ जुन यो ड्युरेबिलिटीको पार्ट छ नि त्यसमा चाहिँ आजकल अलि बढी नै फोकस गरेको देखिन्छ हैन त्यसैगरी जुन Honor X9d छ 55000 पर्ने यो फोनमा पनि हामीले सेम ट्रेन्ड देख्छौं र जुन यसको प्रेडेसेसर छ नि Honor X9c त्यसमा पनि 2 मिनेटको ड्रप रेजिस्टेन्स क्लेम थियो के र त्यो फोन त हामीले ड्रप टेस्ट नै गरिरहेको थियो र रिजल्ट्स तपाईले देख्नु नै भइहाल्यो हैन अब खसेपछि ग्लास हो फुटिहाल्छ है तर त्यही पनि फोन चलिरहेको थियो दैट इज गुड ड्युरेबिलिटी पार्ट राम्रो थियो भने त्यो फोनको फेरि ओभरअल स्पेक्स हेर्दाखेरि चाहिँ एभरेज फिल हुन्थ्यो अलि बोरिङ नै लाग्थ्यो के अब के Honor X9c जसरी Honor X9d मा पनि Honorले सेम फर्मुला कन्टिन्यू गरिरहेको छ कि केही चेन्जेसहरु छ त वेल त्यो सबै कुरा चाहिँ आज हामी यो भिडियोमा हेर्नेछौं इट्स मी अनमोल श्रेष्ठ एन्ड यु वाचिङ TechLekh अब यो फोनको मैले फर्स्ट अनलाइन फोटोहरु हेर्दाखेरि चाहिँ सेम डिजाइन बनाएको छ पहिला जस्तो भने भएको थियो हैन X9c जसरी नै तर यसमा चाहिँ जुन X9c हरुको जुन कर्भ थियो नि त्यो अगाडि र पछाडी त्यो हटाएर चाहिँ पुरै फ्ल्याट ब्याक र फ्ल्याट डिस्प्ले फ्रन्ट चाहिँ दिएको छ कि अब यसले गर्दाखेरि के भएको छ भन्दाखेरि फोन चाहिँ अरु फोनहरु जसरी नै बक्सी चाहिँ देखिन्छ तर क्लीन र मिनिमल डिजाइनले गर्दाखेरि चाहिँ यो एकदमै प्रिमियम पनि देखिन्छ अझ यो रेडिश ब्राउन जुन कलर कम्बो छ नि यसले गर्दाखेरि चाहिँ यो ठ्याक्कै Honorको म्याजिक V5 जुन फ्ल्यागशिप फोल्डिङ फोन छ त्योसँग एकदमै धेरै रिजेबल गर्छ र यसले गर्दाखेरि चाहिँ यसको जुन प्रिमियमनेस छ त्यो अझै बढी एलिभेट भएको छ के अब यसमा Honorले चाहिँ 2.5 मिटरको ड्रप रेजिस्टेन्स पनि क्लेम गर्छ हैन तर अब यो भिडियोमा हामी ड्रप टेस्ट चाहिँ गरेर हेर्दैनौं है सो Honor X9c मा चाहिँ IP65M मात्र रेटिङ थियो भने यसपालि चाहिँ IP66 68 69K सबै रेटिङ दिएको छ सो यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईको हाई प्रेसर त्यसैगरी हाई टेम्परेचर वाटर जेट सँगै 1 मिटर अर अबभको कन्टिन्युअस सबमर्जर पनि यसले चाहिँ सर्भाइभ गर्न सक्छ अब बिल्ड र प्रोटेक्सनमा बढी फोकस भएको फोनहरु युजुअली चाहिँ अलि बढी चङ्की देखिन्छ प्लस अलि भद्दा पनि देख्न सकिन्छ तर Honorले जुन Honor X9d लाई यस्तो यो प्रिमियमनेस दिएको छ नि त्यसको लागि चाहिँ Honorले ह्याट्स अफ नै दिनुपर्छ र यो फोन चाहिँ प्रिमियम फिल हुनु पछाडीको अर्को रिजन छ यसको डिस्प्ले र स्पेसिफिकली यसको डिस्प्लेको थिन बेजल्स हो जसले गर्दाखेरि चाहिँ यो हुन्छ नि एउटा मिड रेन्ज फोन भए पनि प्रिमियम फोन चला जस्तो चाहिँ फिल हुन्छ अब यसको जुन डिस्प्लेको बेजल्सहरु छ त्यो चाहिँ मात्र 1.3 mm थिक छ के र कम्पेयर नै गर्ने हो भने S25 अल्ट्रा के 1.32 mm छ त्यसैगरी यसमा चाहिँ हामीले ठुलो 6.79 इन्चको एकदमै राम्रो डिस्प्ले पनि पाउँछौं र यो डिस्प्लेमा मुभिजहरु कुनै अरु भिडियो कन्टेन्टहरु हेर्न चाहिँ निकै मजा आउँछ किन भन्दाखेरि यसमा चाहिँ 1.5K रेजोल्युसन भएको जुन हाम्रो प्यानल पाउँछौं भने त्यसले गर्दा चाहिँ शार्प देखिन्छ अब नर्मली यो 50 को रेन्जमा चाहिँ हामीले अलिकति फोन्सहरुमा चाहिँ अझै पनि फुल एचडी प्लस रेजोल्युसनहरु देखिरहेको हुन्छौं हैन अब कुनै कुनैले चाहिँ डेफिनेटली 1.5K पनि दिइरहेको छ हैन तर धेरैमा चाहिँ हुँदैन त्यही भएर यसमा जुन यो डिस्प्ले हाई रेज भएको कारणले गर्दाखेरि चाहिँ यो भ्याल्यु फर मनी पनि भन्न पर्छ हैन अब त्यसैगरी यो चाहिँ एउटा 120 हर्ट्ज एमोलेड प्यानल भएको कारणले गर्दाखेरि चाहिँ डिस्प्ले पनि स्मुथ फिल हुन्छ स्क्रलिङहरु गर्दाखेरि प्लस कलर्स पनि एकदम पन्ची पनि देखिन्छ सो त्यसले गर्दाखेरि कन्टेन्ट हेर्न अझै मजा आउँछ र अझै चाहिँ किन मजा आउँछ कन्टेन्ट हेर्न भन्दाखेरि यसको जुन डुअल स्टेरियो स्पिकर सिस्टम छ त्यो पनि राम्रो छ जस अडियो क्वालिटी राम्रो फिल हुन्छ जसले गर्दाखेरि चाहिँ कन्टेन्टलाई अझै बढी एलिभेट गर्छ अब अर्को राम्रो अपग्रेड भनेको चाहिँ Honor X9d ले चाहिँ परफर्मेन्समा भन्छ सो यहाँ चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ Snapdragon 6 Gen 1 थियो भने अब चाहिँ Gen 2 हैन Gen 3 पनि हैन सिधै Gen 4 चाहिँ अपग्रेड दिएको छ के जबकि फोनहरुले हुन्छ नि नर्मली अब आफ्नो कम्पनीहरुले आफ्नो फोनहरुमा चाहिँ अपग्रेड गर्दाखेरि चिपसेट पनि अपग्रेड नगरिरहेको हुन्छ अथवा जम्मा एक जेनेरेसनको चाहिँ अपग्रेड दिइरहेको छ यहाँ चाहिँ Honorले सिधै 3टा जेनेरेसनको अपग्रेड दिइरहेको छ के 6 Gen 1 बाट 6 Gen 4 भेरी नाइस अब स्याडली हामीसँग जुन आएको Honor X9d को रिभ्यु युनिट थियो त्यसमा चाहिँ जुन हाम्रो युजर बेन्चमार्किङ एप्सहरु हुन्छ नि Antutu Geekbenchहरु कुनै पनि चलेन जसले गर्दाखेरि चाहिँ अब हामीले यसको नम्बर चाहिँ रेकर्ड गर्न सकेनौं तर जुन अरु 6 Gen 4 भएको जुन फोनहरु छ त्यसको नम्बरहरु हामीसँग अलरेडी छ सो त्यो हेर्ने हो भने चाहिँ हामीले 6 Gen 1 बाट 6 Gen 4 मा आउँदाखेरि चाहिँ एकदमै म्यासिभ इम्प्रुभमेन्ट चाहिँ देख्छौं र बेन्चमार्क्सबाट हामीले क्याल्कुलेट गर्न नसके पनि हामीले चाहिँ जुन यसको गेमिङ छ नि त्यसबाट चाहिँ यसको जुन परफर्मेन्स इम्प्रुभमेन्ट छ त्यो चाहिँ मजाले नोटिस गर्यौं अब PUBG मोबाइलमा चाहिँ यसले 90 FPS सपोर्ट गर्छ व्हिच इज नाइस सो हामीले चाहिँ स्मुथ र एक्सट्रिम प्लस सेटिङमा खेल्दाखेरि चाहिँ 87.47 को एभरेज FPS पाएको थियौ त्यसैगरी अल्ट्रा HDR ग्राफिक्स र एक्सट्रिम FPS सेटिङमा चाहिँ 40.27 को एभरेज FPS दिएको थियो सो मोस्ट अफ द टाइम चाहिँ म्याक्स FPS मै रन हुन्छ भन्दा फरक चाहिँ पर्दैन त्यसैगरी गेन्सेन इम्प्याक्ट खेल्दाखेरि चाहिँ जुन अल हेभियर गेम हो त्यसमा चाहिँ हामीले मिडियम नै डिफल्ट सेटिङ्स भनेर देखाइरहेको हुन्छ त्यसैगरी त्यसमा चाहिँ हामीले 60 FPS फ्रेम लिमिटमा राखेर टेस्ट गर्यौं
र यो सेटिङ्समा चाहिँ 44.11 को FPS दियो हैन। इन्टेन्स एरिया अथवा फाइट्सहरुमा चाहिँ 30 FPS मा झरिरहेको थियो। हल्का हल्का स्टटर्स आउँछ तर अनप्लेएबल चाहिँ भन्दैन म, त्यो स्मुथ एक्सपिरियन्स है गेममा पनि। त्यसैगरी अब सेटिङ्स लो नै गर्नुपर्ने हुन्छ अलि स्मुथ एक्सपिरियन्सको लागि चाहिँ। सो हामीले चाहिँ लो सेटिङ्समा टेस्ट गर्दाखेरि चाहिँ हुन्छ नि 44 बाट 46 मात्र जम्प भएको थियो कि एभरेज FPS चाहिँ। अब पहिला फोनहरुमा 6000 mAh ब्याट्री छ भन्दाखेरि नि वाउ फिल हुँदैन। अब यसपालि Honor X9d मा यस्तो दामी ब्याट्री अपग्रेड भएको थियो। Honor X9C को जुन 6600 mAh ब्याट्री थियो त्यसबाट 8300 mAh पुगेको छ। र यो ब्याट्री चाहिँ हामीले यसो नर्मली हेर्यो भने चाहिँ अब ट्याब्लेट्सहरुमा देख्छौं हैन यतिको ब्याट्री र यस्तो ठुलो ब्याट्री क्यापेसिटी चाहिँ हामीले यस्तो सानो फर्म फ्याक्टरमा कसरी पाइरहेको छौं भन्दाखेरि चाहिँ यसो सोच्यो भने चाहिँ अहिलेको जुन ब्याट्री टेकको एडभान्समेन्ट छ नि त्यो चाहिँ देख्दाखेरि नै अचम्म लाग्छ के। अब यसको ब्याट्री लाइफको कुरा गर्ने हो भने चाहिँ एकदम राम्रो छ। तपाईले 2 दिन प्लसको ब्याट्री लाइफ पाउन सक्नुहुन्छ हैन मजाले युज गर्दाखेरि पनि। सो दैट इज भेरी इम्प्रेसिभ। र फोनको ब्याट्री यस्तो ठुलो भए पनि फोनको साइज हेर्न थिकनेस त्यस्तो मोटो पनि छैन कि लाइक एउटा नर्मल फोन जस्तो नि देख्छ। अब Honorले यहाँ फास्ट चार्जिङमा चाहिँ इम्प्रुभमेन्ट ल्याएको छैन हैन। पहिला जसरी नै 66 वाट फास्ट चार्जिङ नै राखेको छ र 30 मिनेट्समा चाहिँ 0 to 40% हुन्छ भने फुल चार्ज हुन चाहिँ 1 घण्टा 15 मिनेट अथवा 1 घण्टा 20 मिनेट जस्तो लगभग चाहिँ लाग्छ हैन। र अब यत्रो ठुलो ब्याट्री भए पनि यसको चार्जिङ टाइम चाहिँ हुन्छ नि लाइक ठिकै छ कि 66 वाट चाहिँ अलिकति लो होला जस्तो फिल भएको थियो तर मलाई त्यस्तो अहिले चाहिँ फिल भएन। अब हामीले अहिलेसम्म अपग्रेड्सहरुकै कुरा गर्यौं हैन तर अब चाहिँ एउटा डिपार्टमेन्ट चाहिँ अपग्रेड नै भएको छैन दैट इज क्यामेरा। सो के छ भन्दाखेरि Honor X9C को सेम सेटअप छ। यसमा 108 मेगापिक्सलको मेन क्यामेरा र 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा भएको कारणले गर्दाखेरि चाहिँ डेफिनेटली फोटोजहरु चाहिँ त्यति शार्प चाहिँ हुँदैन है। सो डिटेल प्रिजर्भ गर्न चाहिँ क्यामेरालाई गाह्रो भएको जस्तो नोटिस गरिरहेको थिएँ। त्योसँगै फोटोहरु अलि ओभर एक्सपोज भएको हो कि भनेर पनि फिल हुन्छ र अलि राम्रो शट्सहरु लिन चाहिँ एक्सपोजर आफैले लो गरेर खिच्न परिरहेको थियो के। त्यसैगरी अब मेन क्यामेरा कुरा गर्दा चाहिँ कन्सिस्टेन्ट पनि छैन। सेम फोटो हामीले हैन धेरैचोटि लिँदाखेरि चाहिँ एक्सपोजर ह्यान्डल चाहिँ डिफरेन्टली भइरहेको थियो के। कुनै फोटोमा चाहिँ एक्युरेट कलर्स आएको छ भने त्यसपछि कुनै फोटोमा चाहिँ फेरि एक्सपोजर बढिरहेको थियो र यही कुरा हामीले लास्ट इयरको X9C मा नोटिस गरेको थियौं। र सेम क्यामेरा सेटअप भएकोले पनि होला यसपालि पनि सेम प्रब्लम छ। अब पोर्ट्रेटमा जाँदाखेरि चाहिँ कलर्सहरु निकै राम्रो छ तर जुन ब्याकग्राउन्ड ब्लर र एक्सट्र्याक्सन छ त्यो चाहिँ त्यति राम्रो छैन है। लाइक अनयुजेबल त हैन तर कहिलेकाहीँ एक्सट्र्याक्सन र ब्याकग्राउन्ड ब्लर चाहिँ हिट र मिस देखिन्छ। कहिलेकाहीँ दुवै एक्सट्र्याक्सन र ब्लर ठ्याक्कै मिलेर फोटो राम्रो आउँछ भने कहिलेकाहीँ दुईटै फेल खान्छ अनि पिक्चर पनि अननेचुरल देखिन्छ। अब यसको 16 इन्चको सेल्फी क्यामेरामा चाहिँ त्यस्तो कम्प्लेन्ट्स केही पनि छैन। डिटेल्स डिसेन्ट क्याप्चर गर्छ। अगेन अलिकति ओभर एक्सपोज्ड फिल हुन सक्छ कसैलाई तर कन्सिस्टेन्ट फोटोजहरु चाहिँ दिन्छ विच इज गुड। अब भिडियो डिपार्टमेन्ट चाहिँ Honorले OIS अफर गर्छ भनेर भनेको छ तर भिडियो लिँदाखेरि 1080p 30 FPS मा बाहेक अरु रेजोल्युसन जस्तै 4K 30 अथवा 1080 60 मा भिडियो स्टेबल भएको चाहिँ देखिन मैले। र जति पनि तपाईले फोटोज र यसको भिडियोजहरु देख्नुभयो नि यहाँ त्यो चाहिँ मैले 15% मात्र बाँकी हुँदाखेरि खिचेको हो कि। अब 15% मात्र बाँकी भएको कारणले गर्दाखेरि चाहिँ म कुदे हैन पाटनमा यो फोटोजहरु भिडियोज खिच्न ल पुग्दैन ब्याट्री नै हुन्छ नि फोनै अफ हुन्छ जस्तो भइरहेको थियो एकदमै हतार भइरहेको थियो। तर 15% बाट यो सबै फोटोज र भिडियो गरेर मैले 200 वटा स्याम्पलहरु खिचे होला मात्र 1% ड्रप भएर 14% मा पुगे के। सो ब्याट्री चाहिँ मैले अगाडि भने जस्तै एकदमै बवाल छ यसको। अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले Android 15 पाउँछौं Magic OS 9 को साथमा। अब 2026 आइसकेपछि Android 16 दिएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो किन भन्दाखेरि अब Android 16 नै आको धेरै भइसक्यो के। त्यसैगरी यसमा सफ्टवेयर अपग्रेड अथवा सफ्टवेयर अपडेट्सहरुको बारेमा चाहिँ केही पनि कुरा मेन्सन गरेको छैन तर एटलिस्ट 2-3 वर्ष चाहिँ दिन पर्ने हो जस्तो लाग्छ है मलाई। अब Honorको UI जुन Magic OS छ त्यसको बारेमा कुरा गर्ने हो भने चाहिँ लाइक ठिकठाकै लाग्छ मलाई आजकल हैन एक्सपिरियन्स यसमा त्यस्तो धेरै एड्स अथवा ब्लोडर्सहरु यसमा देखिन्न। डेफिनेटली ब्लोडर्सहरु छ यसमा हुन चाहिँ हैन तर ठिकै फिल हुन्छ कि UI को एक्सपिरियन्स हुन्छ हैन त्यस्तो एकदमै दामी पनि फिल हुँदैन वाउ जस्तो पनि लाग्दैन। अब फिचर्सहरु जे टर्नै पाउनुहुन्छ हैन। अब AI फिचर्सहरु पनि छ AI म्याजिक पोर्टल देखि लिएर अब यसमा तपाईले AI को ट्रान्सलेसनहरु यताउता पनि सबै पाउनुहुन्छ। सो कन्क्लुजनमा आउँदाखेरि चाहिँ अझै पनि Honorले चाहिँ अझै पनि सेम फर्मुला युज गरेको देखिन्छ जुन चाहिँ हामीले Honor X9C मा देखिसक्यौं हैन। ड्युरेबिलिटीमा फोकस धेरै त्यसैले रेस्ट अफ स्पेक्स भन्छ अलि एभरेज हल्का बोरिङ तर Honor X9D अलिकति डिफरेन्ट छ। यसमा चाहिँ अलिकति फर्मुला ट्विक गरेको छ भनौं न। सो के छ भन्दा डेफिनेटली ड्युरेबिलिटीको कुरामा अब Honor X9C भन्दा यो बेटर छ यसको क्लेम्सहरु हैन। अब यसमा स्पेक्सहरु भने चाहिँ तर Honor X9C को भन्दा चाहिँ बेटर फिल हुन्छ किन भन्दाखेरि 3 जेनेरेसनको प्रोसेसर अपग्रेड दिएको छ विच इज भेरी नाइस हैन। त्यसैगरी बेटर डिस्प्ले पाउँछौं र ब्याट्रीको जुन मैले भनिहालेँ एन्ड्युरेन्स त बवाल नै छ जसले गर्दाखेरि चाहिँ यो फोन X9C भन्दा चाहिँ धेरै राम्रो फिल हुन्छ क्या। र त्यसको प्राइस 10,000 ले नै बढेको छ तर यो प्राइस रेन्जमा अब यसको प्राइस रेन्ज हेर्ने हो भने जुन नथिङको फोन 3A त्यसैगरी OnePlus को Nord CE5 जस्तो फोनहरुले स्पेशली क्यामेरा र परफर्मेन्सको डिपार्टमेन्टमा चाहिँ बेटर भ्यालु चाहिँ अफर गर्छ।
तर यहाँ चाहिँ के राख्नु भन्दाखेरि हामीले चाहिँ यहाँ नट C5 र जुन अरू फोनहरू छ नथिङ फोन 3A त्यसको चाहिँ पुरानो प्राइसहरूसँग कम्पेयर गरेर राख्छौँ जबकि Honor X9d चाहिँ जुन यो ऱ्याम सर्टेजले गर्दा जुन फोनको प्राइसहरू हाइक भइरहेको छ त्यसपछि लन्च भएको तर त्यो फोनहरूले चाहिँ Honor X9d को जस्तो ड्युरेबिलिटी पनि फेरि अफर गर्दैन है तर फेरि त्यो फोनहरू प्राइस हाइक भएर डेफिनेटली आउँछन् होइन आफ्नो अपग्रेड्सहरू आउँदाखेरि तर प्राइस हाइक भएर आउँदाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि स्पेसली Honor X9d को पर्फर्मेन्स र क्यामेरासँग कम्पेयर गर्ने हो भने उनीहरूको पुरानै भर्जनसँग हेर्दाखेरि पनि प्राइस हाइक भएर आए पनि चाहिँ बेटर भ्याल्यु अफर गर्छन् होला तर तपाईँलाई चाहिँ यो प्राइस रेन्जमा एउटा ड्युरेबल फोन चाहिन्छ भने चाहिँ डेफिनेटली Honor X9d वान अफ द गुड अप्सन्सहरू हो डिसेन्ट अप्सन हो होइन त्यसै गरी तपाईँलाई हुन्छ नि यो प्राइस रेन्जमा तपाईँलाई एकदमै राम्रो प्राइस टु पर्फर्मेन्स अथवा भ्याल्यु प्रोभाइड गर्ने फोन खोजिराख्नु भएको छ भने Honor X9d ले चाहिँ त्यो तपाईँलाई त्यस्तो राम्ररी प्रोभाइड चाहिँ गर्न सक्दैन